मलाई भन्न दिनुहोस्, तपाईँहरूले भन्ने मैले धैर्यतापूर्वक सुनेको छु, मैले तपाईँहरूले भनेको धैर्यतापूर्वक सुनेको छु, मेरो तर्क सुन्नुहोस्, मेरो तर्क सुन्नुहोस्। माननीय सदस्यहरू, माननीय सदस्य, मेरो तर्क सुन्नुहोस्, तपाईँ विरोध गर्नुहुन्छ भने विरोध गर्ने अधिकार तपाईँहरूलाई चुनौती दिँदै छैन। सामान्य प्रधानमन्त्री ज्यू, एकैछिन वातावरण बनाएर मात्रै कुरा गरौँ। सूर्यवार थापा, के भन्नु भएको तपाईँले? माइक दिनुहोस्। सामान्य सभामुख ज्यू, यो संविधानको 111(9)(10) पछिको तर सम्बन्धी जुन व्यवस्था छ म त्यो पढेर सुनाउन चाहन्छु। त्यसले संविधान के अरे प्रतिनिधि सभा संसद विघटन भएर नयाँ आइसकेपछि पहिला भएका विचाराधीन विषयहरू निष्क्रिय हुने व्यवस्था गरेको छ। यो हाँकाहाँकी प्रधानमन्त्रीज्यूले झुट बोलिरहनु भएको छ, म खेद प्रकट गर्न चाहन्छु। यो खालको असंवैधानिक कुरा गर्न मिल्दैन। सभामुखज्यू, म स्पष्ट गर्दैछु, सामान्य प्रधानमन्त्रीज्यूले अध्यादेशको बाटो हो भने अध्यादेशको बाटो हिँड्नुहोस्, संविधान संशोधनको बाटो हो भने संविधान संशोधनको बाटो आउनुहोस्, संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुहोस्, यहाँ छलफल गरौँ। तपाईँको मन्त्री परिषदले निर्णय गर्ने संविधान संशोधनको कुरा हुनसक्छ, तपाईँको मन्त्री परिषदले निर्णय गर्ने त्यो अध्यादेशको सिफारिस हुनसक्छ। विधेयकसँग तपाईँको साइनो छैन, तपाईँको मन्त्री परिषदले विधेयक यो प्रतिनिधि सभामा पठाउने हो, उत्पत्ति हुने राष्ट्रिय सभामा हो नि त्यहाँ पठाउने हो, तपाईँको राष्ट्रपतिसँग सिधै जाने कुनै अधिकार छैन। तपाईँले संविधान विपरीत काम गर्नुभएको। अहिले मलाई तर्क गर्न दिनुहोस्, तपाईँहरू विरोध गर्नु होला। अहिले हामी छलफलमा छैनौँ, माननीय सदस्यहरू, अहिले हामी छलफलमा छैनौँ। कुनै आपत्तिजनक केही कुराहरू आयो भने, यो कुरामा आपत्ति भयो भने यहाँहरूले समय लिएर राख्न सक्नुहुन्छ। अहिले उहाँले आफ्ना कुराहरू राख्नु भएको छ, यहाँहरूले नोट गर्न सक्नुहुन्छ। छलफलमा हामी समयमा विषयमा जाँदाखेरि हामी छलफल गर्छौँ। त्यसले गर्दाखेरि अहिले सामान्य प्रधानमन्त्रीजीले स्पष्टीकरण दिइरहँदा, जवाफ दिइरहँदाखेरि केहीमा नियम आपत्ति त्यहाँ हामीहरू नियम सङ्गत भएन भने त्यसलाई पोइन्ट गरेर समय लिएर यहाँहरूले राख्न सक्नुहुन्छ, अन्यथा उहाँलाई कुराहरू राख्न दिउँ। सामान्य प्रधानमन्त्रीज्यू, आफ्नो कुरा राख्नुहोस्। धन्यवाद सामान्य सभामुख महोदय। मलाई यो कुराको राम्रो जानकारी र हेक्का छ। सदनमा प्रस्तुत भएका, छलफल हुन नसकेका या पारित नभएका विधेयकहरू शून्यमा परिणत हुन्छन्, त्यो मलाई हेक्का छ। तर यो विधेयकको सम्बन्ध दुई पटक सदनमा पारित भएर राष्ट्रपति कहाँ पुगेको विधेयकको कुरा हो। यो म मान्य सदस्यहरूसँग अहिले डिस्कस गरेर प्रत्युत्तर गर्न खोजेको पनि होइन, मेरो बुझाइ मैले राख्न खोजेको मात्रै हो। मैले मेरो नेतृत्वमा सरकार बनिसकेपछि यहाँ सदनमा प्रस्तुत भएका कयौँ विधेयकहरू जिरोमा गएको हुनाले फेरि ल्याएर विधेयक दर्ता गराइएको छ, टेबल गरिएको छ र हामी छलफलमा छौँ। त्यसकारण त्यो जानकारी नभएको हुनाले मैले यो तर्क गरेको होइन। तर अहिले यहाँ चर्चा भएको, मलाई तर्क गर्न दिनुहोस् न, तर्क गर्न पनि न, तपाईँहरू प्रश्न सोध्ने। अब यहाँ हामी जुन विधेयकको चर्चा गर्दैछौँ, सरी, होइन मान्य सदस्यहरू, मान्य सदस्यहरू,
माननीय सदस्यहरु हामीले समय सम्माननीय प्रधानमन्त्री जीले बोलिरहनु भएको छ बोलाई मिलेर भनेर के आपत्ति के नियम आपत्ति गरिरहनु भएको छ त्यसमाथि आफ्नो कुराहरु राख्दै हामीले कार्यक्रमलाई अगाडि लाँदै छौ तर पक्ष विपक्ष भएर माननीयहरु यी दोरी खेलेर त यो संसदीय कारबाही अगाडि जान सक्दैन त्यसैले माननीय सदस्यहरु आसन ग्रहण गरौ र के आपत्ति केमा हो त्यसमा छलफल गर्दै हामी अगाडि बढौँ माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस् ल माननीय सदस्यहरू समय लिएर मात्रै कुराहरू राख्ने गरौँ अहिले सम्माननीय प्रधानमन्त्रीजीलाई समय प्राप्त भएको छ उहाँले आफ्नो कुरा राख्नुहुन्छ त्यो राख्दाखेरि आपत्ति भएको कोही माननीय सदस्यहरूलाई खास विषयमा आपत्ति भन्दा पनि नियममा आपत्ति केही भयो भने यो नियम मिलेन भनेपछि हामी त्यसमा छलफल गरेर अगाडि बढ्छौँ अब माननीय सदस्यहरू